नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आगामी वैशाख 31 गतेका लागि सरकारले स्थानीय चुनावको मिति घोषणा गरेपछि अनेक खालका चासो, चिन्ता र कौतूहलता उत्पन्न भएका छन्। तराई मधेस केन्द्रित राजनैतिक दलहरू जसले संविधान संशोधन प्रस्ताव पारित नभइकन हामी चुनाव बहिष्कार गर्छौं मात्र भनेका छैनन्, चुनाव हुनै नदिने चेतावनी समेत दिइरहेका छन् र त्यही अनुसारको तयारी गरिरहेको बताइरहेका छन्। अब यस्तो अवस्थामा कसरी चुनाव हुन सक्ला? यो यति बेलाको गम्भीर प्रश्न हो। संसदको दोस्रो ठूलो दल नेकपा एमाले जसले संविधान संशोधन प्रस्ताव सुरुमा संसदमा दर्ता गर्नै नदिने भनेको थियो, त्यसपछि यसलाई प्रक्रियामा लैजान दिन्नौ भनेको थियो, तर पछिल्लो समयमा ऊ केही मलिन देखिँदै गएको छ। अब नेकपा एमाले संविधान संशोधन प्रस्तावका विषयमा के लचिलो हुँदै आएको हो र अन्त्यमा गइसकेपछि उसले संविधान संशोधन प्रस्तावको पक्षमा आफ्नो मत जाहेर गर्ने हो या के हो? हामी विशेषतः यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता सांसद रामेश्वर भुयाल। स्वागत छ यहाँलाई। नेपाल आमाको जय होस्। जय नेपाल। यहाँहरू निर्वाचनको मिति घोषणा भएन भनिरहनु भएको थियो, घोषणा भयो। अब तराई मधेस केन्द्रित राजनीतिक दलका नेताहरू भनिरहनु भएको छ कि यो अवस्थामा निर्वाचन हुन दिँदैनौँ भनेर, अब तपाईँहरूको भूमिका के हुन्छ? संविधान सभाको हाम्रो पहिलो काम नेपाली जनताको सपना अनुसारको संविधान बनाउने थियो। त्यो हामीले 100% योगदानमा 92% हस्ताक्षर गरेर मधेस केन्द्रित दलका साथीहरूले केही महिना केही दिन अगाडि मात्रै छोड्नुभएको हो, अन्यथा त्यो निर्माणमा उहाँहरूको पनि योगदान छ, उहाँहरूको भावनाको हामीले सम्बोधन गरेका छौँ। अब संविधान जो संविधान जारी गरिसकेपछिको मुख्य काम भनेको चाहिँ संविधानको कार्यान्वयन। संविधानको कार्यान्वयन मार्फत पहिलो क्रान्ति 7 सालको, दोस्रो क्रान्ति 47 को, तेस्रो क्रान्ति 63 को सहितको सपना पुरा गर्नु हाम्रो मुख्य काम हो। अब आर्थिक क्रान्ति नै मुख्य काम हो। त्यो कामका लागि स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन र फेरि प्रतिनिधि सभाको निर्वाचन मुख्य लिकहरू हुन् मेरो विचारमा। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रेल, यो लोकतन्त्रात्मक व्यवस्थाको रेल निर्वाचनको लिकबाट मात्रै बग्छ र निर्वाचनको लिक रोक्न खोज्नु भनेको यो संविधान खारेज गराउनु, संविधान जारी नै गराउनु नचाहनेहरूले, संविधान बन्नै दिनु नचाहनेहरूले, अनि नेपालको सार्वसत्तालाई, नेपाली जनताको लोकतन्त्रको आकाङ्क्षालाई पुरा गर्न नदिने तत्त्वहरू, नचाहने तत्त्वहरू, नेपालको संविधान नेपाली जनताले जारी गरेको मन नपराउने तत्त्वले नाकाबन्दीसम्म पनि गर्यो। त्यो शक्तिसँग खेल, त्यसले खेलाएको खेलका बुख्याचाहरू जस्तै नृत्यमा नेपालका प्रतिनिधिलाई हिँड्न मिल्दैन। तपाईँले बुख्याचा भनेर कसलाई भन्नुभयो? देशलाई मन नपराउनेहरू, हिमाल पहाड तराई मधेसको एकता मन नपराउनेहरू लाई म बुख्याचा भन्न चाहन्छु र नेपाली जनताहरू, मधेसमा बस्ने नेपाली जनताको नेपाल बनाएको हक छ, नेपाल रक्षा गरेको हक छ, तसर्थ के नवआगन्तुक महानुभावहरू उतापट्टिको सद्भाव यतापट्टिको नृत्यमा आउनुभएको छ, नाटकमा आउनुभएको छ, त्यो नाटक नेपाली मधेसी दाजुभाइहरूले सबभन्दा नजिकबाट हेर्नुभएको छ, उहाँहरूको भावना दुखेको छ। र मलाई थाहा छ 2054 सालमा 17 वर्ष 11 महिना 29 दिन भएका छोरा या छोरी वर्गले, भाइ या बहिनी वर्गले या नागरिकले आजसम्म 36 वर्षका भए उनीहरूले स्थानीय निर्वाचनमा मत हाल्न पाएनन्, आफू निर्वाचित हुन पाएनन्। ती मधेसका दाजुभाइ दिदीबहिनीहरू निर्वाचन चाहनुहुन्छ, प्रदेशको निर्वाचन उहाँहरू चाहनुहुन्छ, प्रतिनिधि सभाको निर्वाचन चाहनुहुन्छ, हिमाल पहाड तराई मधेसको एकता चाहनुहुन्छ। एकता नचाहने मधेसीहरू होइनन्, मधेसीहरू एकता चाहन्छन्। मधेसीको नाउँमा जात्रा गर्न खोज्नेहरू, तण्डव नृत्य प्रस्तुत गर्न चाहनेहरू ती नेपालीहरू होइनन्। न नेपालीहरूको आन्दोलन नेपालमा चल्नेवाला छैन। सबैभन्दा पहिला जुन निर्वाचन
यहाँले भने जस्तो हुन्छ नि झन्डै दुई दशक स्थानीय निर्वाचन नभएको झन्डै चौध वर्ष भयो झन्डै दुई दशक चौध वर्ष हिसाब गरेर भन्नुपर्छ उनासाठी असारको 31 गतेसम्म म काठमाडौँ जिल्ला विकास समिति उपसभापति थिएँ त्यो मेरो कार्यकाल त वैध हो नि मैले गरेको काम त वैध तसर्थ चौध वर्ष हो यो निर्वाचन नभएको यतिका लामो समय भयो निर्वाचन हुनुपर्छ होइन यसमा उहाँहरूको पनि विमति छैन तर उहाँहरू भनिरहनु भएको छ पहिला संविधान संशोधन हुनुपर्छ यो संविधान जसलाई हामीले हाम्रो संविधान भन्न पाउनुपर्छ प्रश्न अझै यसरी सोझ्यायो भने के हुन्छ मैले हिजो र अस्ति बिहानैका समाचारहरू निर्दलीय प्रकृतिको निर्वाचन गरौँ भन्ने प्रस्ताव छ नेपाल निर्दलीय व्यवस्था 17 सालदेखि 46 सालसम्म चल्यो भयो अब नेपालमा निर्दलीय व्यवस्था चल्नेवाला छैन घाम जुन रहेसम्म कुनै पनि प्रकारको तानाशाहीको हामी विरोधमा छौँ तसर्थ उहाँहरूको माग निर्वाचन त हो निर्दलीय प्रकृतिको राजनैतिक दलहरू कमजोर भएको नेपालको एकतालाई सुदृढ गर्ने होइन विभाजित गर्ने यस्तो अवस्थाको यस्तो मागलाई मान्न मिल्छ र मिल्दैन जस्तै चार कुरा उहाँले माग्नुभएको छ विषयमा जाउँ न मधेस केन्द्रित दलको चार मागहरू मध्ये नेपाल सरकारले सम्बोधन गर्न खोजेको अङ्गीकृत नागरिकलाई हक बढाइने कुरा दोस्रो कुरा राष्ट्रिय सभाको निर्वाचनमा मधेसको मात्रै वा मधेसबाट निर्वाचित भएर आउने मेयर उपमेयरको गाविस गाउँपालिका नगरपालिका प्रमुखहरूको मत नै हिसाब नहोस् इलेक्टोरल कलेजमा त्यो सङ्ख्या नजोडियोस् निर्वाचक मण्डलमा नजोडियोस् यस्तो माग कसरी मान्न मिल्छ पाँचौँ प्रदेश मिलेर बसेका जनताहरू छन् एमाले कङ्ग्रेस माओवादी सम्पूर्णको तर्फबाट पाँचौँ प्रदेश नफुटौँ भनिरहनु भएको छ तपाईँले संशोधन अहिले राखिएका संशोधन हेर्नुभयो होला सबै प्रदेशको पुनर्व्यवस्थापनको माग भएको छ यसको अर्थ के हो भने एक प्रदेश मागियो 64मा त्यो अलि असम्भवै देखिएपछि दुई प्रदेश भन्ने दुई प्रदेशको जे विषयहरू भन्न खोजिएको छ एक प्रदेश सुहाउँदै नसकेपछि मान्छेले मनै नपराइसकेपछि दुई प्रदेशको भ्रम दिन खोजिएको छ म प्रष्ट गर्न चाहन्छु नेपालको सन्दर्भमा प्रदेश नम्बर दुई बनाउँदा हामीले भुल गऱ्यौँ प्रदेश नम्बर दुई अहिले जे बनेको छ त्यो हामीले भुल गऱ्यौँ राजनेता केपी ओलीहरूको पनि ध्यान पुगेन दिवङ्गत हुनुभएको छ नेता सुशील कोइरालाको पनि श्रद्धेय नेता जो दिवङ्गत भइसक्नु भएको छ संविधान ल्याउनमा उहाँको योगदान छ उहाँ दिवङ्गत भइसक्नु भएको छ उहाँको पनि ध्यान पुगेन हस्ताक्षर गर्ने रामेश्वर फुयालहरूको पनि ध्यान पुगेन म क्षमा चाहन्छु ध्यान नपुग्या हो तर जान्दै त्यसो गरेको ध्यान बुझ्नु पर्दछ तपाईँ मार्फत नेपाली जनताले बुझ्नुपर्छ हामीले 92% हस्ताक्षर गरेर ल्याएको संविधानमा हाम्रो छिमेकी देशले नाकाबन्दी गर्यो अघोषित नाकाबन्दी भयो अघोषित नै खुल्यो उत्तरतर्फ राजनेता केपी शर्मा ओली प्रधानमन्त्री हुँदा हामीले नाका खोल्यौँ अब हामी प्रशान्त महासागरसम्म पुग्न सक्छौँ अब दक्षिणको मात्रै ढोका होइन उत्तरका ढोका बलियो बनाउनु पर्नेछ रेल चल्ने ढोका बनाउनु पर्नेछ त्यो एउटा कुरा हो तर अब त हामी विश्वभरि नै हामीले उत्तर दक्षिण दुवै ढोकाहरू खोलेर अगाडि बढ्ने स्थिति त बन्यो नि त्यसो भएको हुनाले संविधान बनाउनै पर्ने थियो संविधान घोषणा गराउनै पर्ने थियो घोषणा गरेपछि त नाकाबन्दी हामीले भोग्नु पर्यो नाकाबन्दी जसरी लगाए त्यसरी खोल्न बाध्य भयो जति ठुलो शक्ति भए पनि एउटा देशमाथि सार्वसत्ता सम्पन्न नेपालमाथि गरिएको प्रताडना अन्याय अत्याचार थियो त्यो कुरा संसारको रङ्गमञ्चमा पनि उद्घाटित भएपछि भारतीय जनताले नै विरोध गरेपछि अघोषित नाकाबन्दी खुल्नु परे जस्तै हाम्रो निर्वाचन हुन्छ निर्वाचनको लिगबाट हामी मुलुकलाई अगाडि बढाउँछौँ अब हाम्रो कार्यभार आर्थिक क्रान्ति हो सामाजिक क्रान्ति हो सांस्कृतिक क्रान्ति हो यसका लागि रोजगार नेपाल बन्नुपर्नेछ उज्यालो नेपाल बन्नुपर्नेछ यसका लागि हाम्रो देशमा भएका स्रोत साधनको अधिकतम सदुपयोग हुने र सबभन्दा पहिला ब्रेनको सदुपयोग हुने
नेपालीहरू त ब्रेन भएकाहरू नै मानिन्छन्, बुद्धि भएकाहरू मानिन्छन्। सबभन्दा ठुलो दर्शन, सबभन्दा लामो इतिहास भएको दर्शन बुद्धको दर्शन नेपालमा भएको, अनि ऋषिमुनिहरूले 5,000 वर्ष अगाडिदेखि संसारलाई कसरी अगाडि बढाउने भन्ने बारेमा जे विकासको एउटा सिद्धान्तलाई प्रतिपादन गर्नुभयो, प्रस्तुत गर्नुभयो, यो विकासको सन्दर्भमा, मानवतावादको सन्दर्भमा, पूर्वीय दर्शनमा र त्यसमाथि पनि नेपाल ऋषिमुनिहरूको देश हो भनेर चिनिन्छ। त्यसैले यो कुरालाई हामीले स्रोत, साधन, सम्पत्ति, ज्ञान ती सबैलाई संसारसँग प्रतिस्पर्धा गर्ने नेपाल बनाउन सकिन्छ। यसका लागि सोच पहिलो कुरा हो, दोस्रो कुरा विश्वासको कुरा हो, त्यो सोचप्रतिको विश्वासको कुरा हो, तेस्रो कुरा भनेको चाहिँ त्यसलाई व्यवस्थापन गर्न देख्ने सपनाको कुरा हो, र चौथो कुरो दृढताको कुरा हो, जुन कुरा नेपालका राजनेताहरूले देखाएका छन्। पृथ्वीनारायण शाहदेखि राजनेता पृथ्वीनारायण शाह, ठिक छ, अब त्यतातिर कुरा गरौँ, राजनेता केपीओलीसम्मले कुरा गरेर देखाउने, उहाँहरू जसले जो तराई मधेस केन्द्रित राजनैतिक दलका नेताहरू जसले भनिरहनु भएको छ संविधान संशोधन यो प्रस्ताव परिमार्जन सहित पारित गरिनुपर्छ अन्यथा चुनाव हुन दिँदैनौँ भनेर, उहाँहरूको जुन यो कुरा हो नि यसलाई के व्यवस्था गरेर जाने, यो संविधान संशोधनको जुन कुरा छ यसलाई पूर्ण रूपमा व्यवस्था गरेर अघि बढ्दाखेरि चुनाव हुन सक्छ, नेपाललाई नेपालवादी आँखाबाट हेर्नुपर्छ। मेलमिलापको हिसाबले बिपी कोइरालाले त्यतिखेर 1972 पछाडि इन्दिरा गान्धीको जिउँदो जाग्दो शासनमा मान्नु भएन र नेपालीसँग मिल्न फर्किनुभयो, ठिक नीति थियो, राजनेताको भूमिका हो बिपी कोइरालाको। अहिले बिपी कोइरालाको राजनेताको भूमिका खेल्ने कङ्ग्रेस देखिरहेको छैन मैले, यो विडम्बनाको कुरा हो। यदि अहिले चाहिएको छ गणेशमान सिंह, राजनेता गणेशमान सिंहहरूको भूमिका कङ्ग्रेसभित्र आवश्यक परेको छ, त्यो सत्ताको तातोको लागि किन राजनेताको भूमिका खेल्नुपर्ने, शेरबहादुर सामान्य पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाहरू किन भूमिका खेलिरहनु? सिधा उत्तर भन्न चाहन्छु, मधेसमा चुनाव नचाहेको जनताले होइन, मधेस केन्द्रित दलको प्रतित्व गर्ने 7 मान्यज्यूहरूले हो, बाँकी मधेस नै हो नि त विजय कक्षदारको पनि निर्वाचनको पनि 7 भनिरहनु भएको छ, 7 जो भनिरहनु भएको छ तपाईँ, जति बेला देशमा संविधान घोषणा भयो सुन्नुहोस्, जति बेला देशमा संविधान घोषणा भयो, संविधान घोषणा भइसकेपछि हजारौँ मधेसी जनता जो सडकमा उत्रिएको त तपाईँले बिर्सिनुभयो, 7 भनेर अहिले जसरी भनिरहनु भएको छ नि। तपाईँले भनेकोलाई म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, हजारौँ हुनुहुन्छ भन्ने अवस्था मैले देखिरहेको छैन। त्यति बेला जो सडकमा उत्रिनु भएको, सडकमा त्यो पनि हजार देखिया छ, तपाईँले भनेको हजार ठिक हो, हजारौँ होइन, तपाईँले भनेको हजारौँ हो, हजार हो, हजारौँ होइन, तर हजारै रहेछ भने पनि म हजार भन्नुभयो ल म त्यो मानौला, तर त्यो न्यायिक छ त? मैले होइन सोधेँ, मागेको माग भनेको चाहिँ मधेस केन्द्रित दलले मागेका 4 यो सरकारले प्रस्तावित गरेको संविधान संशोधनमा प्रस्तुत गरेको विषय भाषाका सन्दर्भमा हिन्दीलाई राष्ट्रभाषा बनाउनु परेको छ उहाँहरूलाई, त्यो मान्न सकिँदैन। त्यसै गरी छिमेकी चेली आउनासा नागरिकता पाउँछिन्, मन्त्रीसम्म नि पाउँछिन्, 9 हामी यो संविधानले प्रस्तावित यो अहिले भएको संविधानले 9 अङ्गीकृत नागरिकलाई रोकेको छ, त्यो रोक्ने आवश्यक छ। 5 प्रदेश फुटाउन माग गर्नुभएको छ, त्यो जायज छैन, यद्यपि केपी ओली सम्मान्य प्रधानमन्त्री हुँदा प्रस्तावित थियो, खेसरामा सही गराएको थियो भन्दै हिँड्नुभएको थियो, खेसरामा सही पनि हो भूल पनि हो, उहाँले नै भूल हो भन्नुभएको छ त मैले किन हो ठिक हो भनेर भन्छु, त्यो प्रस्ताव खेसरा तयार भइरहेको बखत खेसरामा सही भएको है। एक किसिमले यहाँले भन्नुहोस् राष्ट्रिय सभामा उहाँहरूले माग गर्नुभएको छ, मेयरहरूले मताधिकारै प्रदान नगर्ने, एक दोस्रो कुरा मधेसको मात्रै सङ्ख्या बढाउने जे कुरा माग गरिरहनु भएको छ कसरी मान्न सकिएला, र अर्को कुरा पेट बोलीमा नभनिएको नलेखिएको कुरा चाहिँ
लोकतन्त्र लोकतान्त्रिक व्यवस्थालाई हामी घरको अटालीसम्म पुर्याउन चाहन्छौँ, जनताका दैलामा पुर्याउन चाहन्छौँ, उहाँहरू प्रदेशको दैलासम्म मात्रै पुर्याउने, निश्चित जमिनदारहरूका हातमा मात्रै पुर्याउने, साथै स्थानीय तहको निर्वाचनद्वारा जनतालाई सम्प्रभुता अभ्यास गर्न नदिने जे उहाँहरूको सपना छ, निर्दलीय चरित्रको निर्वाचन मागिरहनु भएको छ, निर्दलीय चरित्रको निर्वाचन माग गर्ने दिन गएन र म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत मधेसमा रहनुभएका मधेसकै दलका साथीहरूलाई सोध्न चाहन्छु र मधेसका दाजुभाइहरूलाई सँगै झोडा फोडेर जङ्गल चर्चेर खेत चर्चेर पढाइ बौद्धिक पढाइका साथ मधेसका दाजुभाइहरू चाहिँ साँच्चै जनकका सन्तानहरू होइन र उहाँहरूसँग नेपालप्रतिको माया छ, तसर्थ म नेपाली मधेसीहरूको हक हित र सम्मान यो संविधानले कहाँ कुण्ठित गरेको छ? अब जहाँसम्म छिमेक भाइहरू आउनको साथ मुख्यमन्त्री दिन मिल्छ त मधेसमा छैनन् दाजुभाइहरू दिदीबहिनीहरू बहिनीहरू म यो सोध्न चाहन्छु। यहाँ अघि मैले सोधेको प्रश्न फेरि मैले सोधेँ, जति बेला देशमा संविधान घोषणा हुँदै थियो त्यति बेला जुन तराई मधेसमा जुन खालको आन्दोलन भयो होइन, संविधान हामीलाई स्वीकार्य छैन यो संविधान संशोधन हुनुपर्छ भनेर, त्यो मागलाई पूर्ण रूपमा व्यवस्था गर्न मिल्छ? त्यो माग तराईमा मात्र होइन मधेसमा मात्र होइन, 10 गजा पारी गएर भारततर्फको पुलिस चौकीबाट हानिएका ढुङ्गाहरू र नेपाली घाइते भएको तस्विर तपाईँहरू देख्नुभयो, मधेसकै जनताले गएर त्यो पालसाल उखेलेर हिँडेको पनि तपाईँहरू देख्नुभयो। हाम्रो अब नव आगन्तुकलाई होइन, हामी नेपाली मधेसीहरूका लागि हक चाहिएको छ भन्ने मुद्दा यो संविधानले सम्बोधन गरेको छ। संविधानले सम्बोधन गर्नुपर्ने त नेपाली मधेसीहरूको लागि हो, नेपाल नै मधेसीहरूको, पहाडीहरूको, हिमालीहरूको, हाम्रो देशका जाति जनजातिको, 123 भाषा 125 जातिको हो नेपाल। नव आगन्तुकलाई हक पुगेन भनेर गर्ने आन्दोलन तुइनेछ। तपाईँले नव आगन्तुक यो शब्द धेरै प्रयोग गर्नुभयो, जो अघि भन्नुभयो जुन केही व्यक्ति जो 7 जना भनेर भन्नुभयो, उहाँहरूलाई भन्न खोजेको या कसलाई भनिरहनु भएको? अङ्गीकृत नागरिकतालाई हामी नागरिकता मानेका छौँ, अङ्गीकृत नागरिकताको नागरिकता प्राप्त गर्ने पहिलो पुस्ताले चाहिँ नेपालको प्रधानमन्त्री हुन नपाउने, राष्ट्रपति हुन नपाउने, सुरक्षातर्फको प्रमुख हुन नपाउने, त्यसै गरी संवैधानिक निकायको प्रमुख हुन नपाउने, यही नै हाम्रो व्यवस्था हो। साथसाथै प्रदेशको प्रमुख हुन नपाउने, हुन पाउने व्यवस्था गर्नु ठिक हुन्छ त? म मधेसमै यो प्रश्न छोड्न चाहन्छु, तिमीलाई भनेको मैले नभएको हुन्छ। अब फेरि अङ्गीकृत दोस्रो पुस्ताले त मेरो र म त छानेर जन्मेको होइन, राजधानीमा छानेर जन्मेको होइन, राजधानीमै जन्मे, मेरी छोरीहरूलाई र मधेसमा जन्मेकी छोरीहरूलाई, नेपाली मधेसीहरूका छोरीहरूलाई हक के घटी र बढी छ? अब जसरी मधेसमा जुन आन्दोलन भएको थियो, अब फेरि आन्दोलनको तयारी गर्दैछौँ भनिरहनु भएको छ उहाँहरूले, त्यो खालको आन्दोलन भयो भने यो चुनाव कसरी होला? म गृहमन्त्रीज्यूले एमालेलाई लाठा लिएर लखेड्नु भन्नुभयो भन्ने सञ्चार माध्यमबाट सुनेको छु। म तपाईँको लोकप्रिय टेलिभिजनबाट माग गर्न चाहन्छु, त्यसो बोल्ने प्रतिपक्षको राजनैतिक गतिविधिलाई लाठा लिएर लखेट्नु पर्दछ भन्ने गृहमन्त्रीको म राजीनामा माग गर्न चाहन्छु। उहाँले गृहमन्त्रीको कुर्सीमा त्यसरी बस्न मिल्दैन, म राजीनामा माग गर्न चाहन्छु। उहाँको पदको मलाई आँखा लागेको होइन, उहाँले जे विषय गरी उठाइरहनु भएको छ लाठा लिएर लखेडा भन्न मिल्छ? नेपाल त हामी नेपाल जागरणमा अगाडि बढिरहेका छौँ। आउँदो फागुनको 21 एमालेको जनलहर मधेसमा के छ भन्ने कुरा तपाईँले देख्न पाउनुहुनेछ, म हार्दिक स्वागत गर्न चाहन्छु। चुले निम्ता पनि भन्न चाहन्छु मधेसका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, म चुले निम्ता भन्न चाहन्छु, घर घरबाट आउनुहोस्, आह्वान हाम्रो आह्वान छ। तर म त्यो राजनीतिक क्रियाकलाप बन्द गराउनको लागि गृहमन्त्रीको कुर्सीमा सिंहदरबारमा बस्न मिल्दैन, विमलेन्द्र निधि गृहमन्त्रीज्यूले राजीनामा गर्नुपर्छ भन्ने कुराको म तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु। मधेसका दाजुभाइहरूले के मन पराउँछ हुन्छ कि पराउँदैनको सवाल होइन, यहाँलाई सोधिरहेको थिएँ कि जस्तो फेरि तराई मधेसमा
त्यही खालको आन्दोलन त्यसै गरी आन्दोलन भयो भने कसरी हुन सक्ला? नेपाललाई कमजोर बनाउने आन्दोलन हुन सक्ला? नेपालको लोकतन्त्रलाई बलियो बनाउने आन्दोलनको म पक्षमा छु, हामी त्यो आन्दोलनको पक्षमा छौँ। नेपालको प्रणालीगत सुधार, नेपाल यस्तो नेपाल बनाऊ मनसुन कुर्नै नपरोस् कृषि प्रणालीमा, भनसुन लाग्दै नलागोस् प्रशासनमा, यस्तो नेपाल बनाउनको लागि सक्षमता, योग्यता, प्रतिस्पर्धा र पहल कदमको राजनीति जरुरी छ। त्यो पूर्ण लोकतन्त्रमा मात्रै प्राप्त हुन्छ। त्यसको म एउटा उदाहरण दिन चाहन्छु, व्याकुल माइला जम्मा एउटा गीत लेख्नुभयो, मर्मस्पर्शी गीत, राष्ट्रियताले भरिपूर्ण गीत। त्यो गीत लेखे बापत तपाईँले आजीवन पत्रकारिता गरेर पेन्सन पाउनुहुन्न, तर उहाँलाई त जीवनवृत्ति देशले प्रदान गर्यो। हो, यस्तो योग्यता क्षमताको देश बनाउने हो, सम्भव छ, लोकतन्त्रमा सम्भव छ, त्यो दलीय व्यवस्थामै सम्भव छ, बहुदलीय व्यवस्थामै सम्भव छ। बहुदलीय व्यवस्थाका कतिपय त्रुटिहरू हुँदो रहेछन्, सम्बोधन हुन सक्ने या नसक्ने कुरा हुँदो रहेछ। त्यसको उदाहरण त लोकप्रिय मत 28 लाख मत बढी हिलारी क्लिन्टनले लिनुहुने, तर डोनाल्ड ट्रम्पले जित्ने पनि त हुँदो रहेछ नि त। त्यसरी यो त प्रणालीगत सुधारको नै आवश्यकता। मैले सोधेको प्रश्नको कुरा हुँदो रहेछ र तपाईँले सोध्नुभएको प्रश्न यति भन्न चाहन्छु, मधेस केन्द्रित दलका साथीहरूले पनि आन्दोलन गरिरहनु भएको छ। उहाँहरूको आन्दोलन अहिले अहिले चुनु गरेको मात्रै हो, चुनु गर्ने भन्छ नि, निदाएको छ। नेपाली जनताहरू बिउज्यो भने हामी स्वीकार गरौँला, तर एमाले मधेसका हरेक बस्ती बस्तीलाई बिउज्नको लागि शहीद दिवसदेखि हामी मधेसमा हरेक बेला गरिरहेका छौँ, विशेष अभियानको रूपमा गरिरहेका छौँ। त्यो हाम्रा जनता बिच जाने हाम्रो विशेष पहल र प्रयत्न हो। यति भन्न चाहन्छु, प्रजातान्त्रिक कार्य गर्नुहोस्, हामी पनि प्रजातान्त्रिक कार्य गर्छौँ। जनताले धेरै मत दियो भने हामी कुर्सीमा बसौँला, नत्र भैमा बस्न त पाउनु पऱ्यो नि त। एमाले आफ्नो राजनीतिक प्रचार गर्न जान पाउँदैन? यहाँहरूले पनि पाउनुहुन्छ, उहाँहरूले पनि आन्दोलन गर्न पाउनुहुन्छ। अब म यहाँलाई त्यही सोधिरहेको छु कि फेरि मधेस, तराई मधेसमा, तराई मधेस केन्द्रित राजनीतिक दलहरूको त्यो आन्दोलन, योभन्दा अगाडि जुन देख्नु भएको थियो आन्दोलन भयो भने यो चुनाव कसरी होला भनेर म त्यो सोधिरहेको छु। निर्वाचनको पक्षमा चाहिँ आन्दोलन हुन्छ, निर्वाचन नगर्ने भन्नेहरूको आन्दोलन काहीँ टाइँ फिस भन्छ नि हुन्छ, त्यो अलरेडी भएको छ। उहाँहरू 10 गजाबाट आन्दोलन त सिंहदरबार पछि छ र ओथारो बसिरहेको छ, तपाईँ देखिरहनु भएको छ। यहाँहरू जुन यो मेची महाकाली होइन यो अभियानमा छौँ, अभियान गर्दैछौँ 21 गतेबाट यो भनिरहनु भएको छ, उहाँहरू आन्दोलनको तयारी गरिरहनु भएको छ। अब झनै किसिमको मुठभेडको अवस्था पो निम्ति नै हो कि भन्ने यो खालको चिन्ता पनि छ आम जनता। म तपाईँलाई सोध्न चाहन्छु, तपाईँको कपाल तपाईँले काइँले कोर्न पाउनुहुन्न, तपाईँले टाई लाउनु पाउनुहुन्छ, मलाई मैले यो मफलर हाल्न पाउँछु, यो त लोकतन्त्रको व्यवस्था हो। त्यसैले गर्दा यो लोकतान्त्रिक प्रणालीमा हामी हाम्रो घोषणापत्र लिएर, हामी हाम्रा विचार लिएर, हामी हाम्रा कार्यक्रम लिएर मधेसी जनताको बिचमा जान्छौँ। ज्येष्ठ नागरिकलाई हामीले वितरण गर्नलाई प्रणालीगत रूपले सुरु गरेको ज्येष्ठ नागरिक भत्ताको कार्यक्रम राजनेता मनमोहन अधिकारीले सुरु गर्नुभएको थियो, राजनेता केपी ओलीले 2000 पुर्याउनु भयो। त्यो तपाईँलाई मन परेको छ कि छैन सोध्न चाहन्छु। मधेसमा पर्याप्त बजेटको, ठुलो बजेटको व्यवस्था भएको छ। यो सरकारले अहिलेसम्म जम्मा 10% मात्रै पुँजीगत खर्च गर्यो। नेपाल मधेसका जनता पछाडि परेनन् र पहाडका जनता पछाडि परेनौ र अहिले त्यत्रो भैँचालोबाट आउना साथ आकाश पाताल जोडौँला भन्ने गीत गाउँदै आउनुभएको सम्माननीय प्रधानमन्त्री प्रचण्डले पहिलो किस्ता नै दिनु भएन नि त 50,000। उपत्यकाका जनताले मलाई त्यही भन्नु भन्नुभएको छ। म आज बिहान मात्रै उपत्यकाभरिको काठको चक्रपथ बनाउनको लागि काम सुरुवात गराउने अभियानबाट आएको छु। कायश्वरी चक्रपथको चक्रपथै बनाउने कुराको सुरुवात गरेर म जनताकै बिचबाट आएको छु। कहिले पाउँछौँ हामीले यो घर भत्केको भैँचालोको? हिजोका सरकारले दिन सकेनन् भनेको त यो सरकारले झन् दिएन भनिरहनु भएको छ। यी विषयको त सम्बोधन त यो सरकारले गरिरहेको छैन। तसर्थ हामी जनताको बिचमा हाम्रा कार्यक्रम लिएर जान्छौँ, मधेस, पहाड, हिमाल सबै ठाउँ हामीहरू जान्छौँ। यो मधेसको मात्रै कार्यक्रम होइन, हामी निर्वाचनको तयारीमा छौँ। हामी निर्वाचन यो सरकारले नगराउनको लागि बरु एउटा ऐन ल्याएको छैन, एउटा विधेयक, राजनैतिक दल सम्बन्धी विधेयक विचाराधीन छ। राज्य व्यवस्था समितिमा छ, त्यसको उपसमितिको म सदस्य पनि छु।
हामीले थ्रेसहोल्ड सहितको न्यूनतम पनि 3% थ्रेसहोल्ड र एउटा प्रत्यक्ष निर्वाचित प्रतिनिधि भएको राष्ट्रिय मान्यता प्राप्त दल हुनुपर्छ भन्ने कुरालाई अन्तिम गर्न कोसिस गरिरहेका छौँ। माननीय गृहमन्त्रीज्यूले त्यो समितिलाई समय दिइरहनु भएको छैन, उपसमितिलाई समय दिइरहनु भएको छैन। प्रणालीगत रूपले मुलुकलाई अगाडि बढ्न नदिनको लागि चाहिँ नेपाली कङ्ग्रेसले नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेस सामेल भएको माओवादी केन्द्रले नेतृत्व गरिरहेको यो सरकार नालायक साबित भइरहेको छ र स्थानीय निर्वाचन कथम कदाचित भएन भने, घोषणा गरेको निर्वाचन भएन भने यसको जिम्मेवारी माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले लिनुपर्दछ र नेपाली जनताले यो प्रजातन्त्र माथिको लोकतन्त्र माथिको घात हुनेछ यो कुराको म खबरदारी गर्न चाहन्छु। निर्वाचन भएन भने त्यसको जिम्मेवारी काङ्ग्रेस र माओवादी केन्द्रले लिनुपर्छ, यहाँले त्यो सरकार जसले चलाएको छ त्यसले लिनुपर्छ यहाँले भन्नुभयो। सँगसँगै मान्छेहरू के पनि भन्छन् भने नेकपा एमाले जसले यो संविधान संशोधन प्रस्तावप्रति यति कठोर नभइदिने हो भनेदेखि तराई मधेस केन्द्रित दलहरू पनि निर्वाचनमा आउँछन् र निर्वाचन सहज रूपमा हुन सक्छ। नेकपा एमाले यो संविधान संशोधनका विषयमा सुन्नै चाहँदैन, त्यो भएर निर्वाचन नहोस् भन्ने चाहना चाहिँ नेकपा एमालेको छ भित्री रूपमा, यसो यस्तो खालको आरोप पनि छ एमाले। यो चाहिँ जान्नेलाई श्रीखण्ड नजान्नेलाई खुर्पाको बिल भन्छ, हर नेपालीले थाहा पाएको कुरा हो। नेकपा एमाले र नौ दल निर्वाचनको पक्षमा छन्, राप्रपाले पनि निर्वाचनकै पक्षमा मत जाहेर गरिरहेको छ ताकि यो प्रस्तावित संविधानको संशोधन यही अवस्थामा चाहिँ पास गर्न तयार छैनौँ भनेर राप्रपाले पनि भनेको छ। अब त्यसो भए यी दसवटा दललाई चाहिँ यी दलले निर्वाचनको पक्षमा गरेको विषयलाई बेठिक भन्न मिल्छ र मैले अहिले भने चार बुँदामा सम्झौता गर्ने ठाउँ छैन नेपालको, नेपाललाई कमजोर गरेर संविधान संशोधन गर्दैनौँ। नेकपा एमाले जिउँदो छ, जनताबाट निर्वाचित भइरहेको छ, मधेसको प्रतिनिधित्व हामीले गर्छौँ, एमाले गर्छ, काङ्ग्रेसले गर्छ, माओवादीले गर्छ, सात प्रतिनिधि मात्रै भएको मधेस केन्द्रित दलले चाहिँ प्रतिनिधित्व गर्ने मधेसको, अनि 56 प्रतिनिधि भएको काङ्ग्रेसले नगर्ने, 40 प्रतिनिधि भएको एमाले नगर्ने, अनि 16-20 भएको माओवादीले नगर्ने, अनि त्यो त हुन सक्दैन होला नि। त्यसो भएको हुनाले म के राख्न चाहन्छु भने ठिक छ, उहाँहरूका विचारहरू हामी सुनिरहेका छौँ, निर्दलीयतासम्मको त माग गरिसक्नु भएको छ, नेपाली जनताले बुझ्नु पऱ्यो नि। अब मधेसको मागको बारेमा नेपाली काङ्ग्रेसभित्र बसेर छलफल गर्नु पऱ्यो, केन्द्रीय समितिको बैठक 25% पुर्याएर रामचन्द्र पौडेलले बोलाउनु पर्ने खालको काङ्ग्रेस चलिरहेको छ। माओवादीले 4,000 केन्द्रीय सदस्यले कहिले छलफल गर्नु होला, टुँडी खेलमा मिटिङ भएको थाहा छैन मलाई। अनि त्यो आन्तर पार्टीभित्रका आन्तरिक कुराहरू यहाँहरूको पार्टीभित्र पनि छ, प्रणालीगत रूपले त यसको छ, लोकतन्त्रमा त प्रभाव पार्यो नि त पारेन। यहाँहरू सबै पार्टीमा छ त्यसलाई यो भनेर सुन्ला उस्तै नभनौ, एमाले त्यसरी चलेको छैन। अघिकै अन्तिममा यहाँसँग फेरि त्यही भने जस्तो जुन एक खालको जुन जिज्ञासा जसरी आइरहेछ, जिज्ञासा भनौँ आरोप भनौँ जे भनौँ, कि तराई मधेस केन्द्रित दलहरू संविधान संशोधन प्रस्ताव पारित नहुने हो भनेदेखि हामी निर्वाचन हुन दिँदैनौँ भनेर भनिरहेछन्, यहाँहरू त्यो संविधान संशोधन हुनै दिँदैनौँ भनेर भनिरहनु भएको छ, त्यो भएर निर्वाचन नचाहेको चाहिँ यहाँहरूले हो भन्ने त्यो आरोप छ। छोटोमा भनिदिनुहोस् ठ्याक्कै विषयमा भन्दा यतिखेर संसदमा यो विषय भएको छ, हामीले विषयका सन्दर्भमा एक दिन मौन बसेका हौँ, मौन बसेको हाम्रो विरोधका साथ मौन विरोध हो, मौन विरोध पनि त तरिका हुन्छ, त्यो एउटा प्रयोग गरे हो। नेपालकै सही नेपालको केही महिलाहरूले नारी आन्दोलनको पक्षमा जल समाधि पनि लिनुभएको थियो, एमाले अस्ति लिएको मौन विरोध हो। हामी यी चार मुद्दा मैले होइन भनिरहेको छु र पाँचौँ मुद्दा थपिएको छ, त्यो के हो भने निर्दलीय चुनावको पक्षमा मान्न मिल्दैन भन्ने कुराको एमालेको ठहर हो, हामी यो कुरा नेपाली जनतालाई बुझाउन चाहन्छौँ। यसो गरे बापत
हामी हाल्न परेछ भने नेपाली जनताले दण्ड दिएछन् त्यो दण्ड लिन यो यो जुन संविधान संशोधनको विषयमा कुरा गर्ने हो भनेदेखि पहिला निकै चर्को स्वरमा बोलिरहनु भएको थियो हुनै सक्दैन भनेर पछिल्लो समय अलिकति मौन बस्दिनु भयो अहिले अझ अझ नरम भन्नु संशोधन त अन्तमा चाहिँ यहाँहरूले ठिकै छ नि त भनेर भन्नु हुने हो कि भन्ने पनि छ त्यो यो संविधानका यी प्रस्तावित मुद्दामा नेकपा एमालेको तर्फबाट म नौ दलको तर्फबाट मैले अहिले भन्न मिलेन किनभने अलग अलग दल छन् तिनको नीति के होला दसौँ दल पनि छ राप्रपा उसको नीति के होला एमालेको नीति म प्रष्ट भन्न चाहन्छु हामी चार यी चार बुँदामा सम्झौता गर्न सक्दैनौँ नेपाली जनताको बिचमा यही कुरा भनेर जान्छौँ नेपाली जनताले सिंहासनमा बस्न भनेछन् अर्को निर्वाचन एमालेकै हो स्थानीय निर्वाचन एमालेमय नै हुनेछ प्रदेश निर्वाचन एमालेमय नै हुनेछ भन्ने मैले देखेको छु होइन यी चार मुद्दा नेपालका लागि हानिकारक छन् भन्नुभएछ नेपाली जनताको फैसला जे हुन्छ हामी भैँमा बस्न नि तयार छौँ हस् यहाँलाई समय र विचारका लागि धन्यवाद नेपाली जनता नै महान देवता हुन् तिनको आदेश हामी स्वीकार गर्छौँ नेपाल आमाको जय होस् जय नेपाल दर्शकवृन्द हामी कुराकानी गर्दैथ्यौँ नेकपा एमालेका नेता सांसद रामेश्वर भुँयालसँग आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ सगरमाथा टेलिभिजन